रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। गोर्खा भूकम्पपछिको पुनर्निर्माण 69% सम्पन्न, 1/3 काम अझै बाँकी। भूकम्प पीडितको त्रिपाल खरिदमा नक्कली भ्याटबिल प्रयोग भएको खुलासा। ठेकेदारको स्वार्थ अनुकूल सार्वजनिक खरिद नियमावली संशोधन। तोकिएको अवधिमा काम सम्पन्न नगर्ने कम्पनीले क्षतिपूर्ति तिर्न नपर्ने सम्मको प्रावधान। तयारी कपडाको आयात 3 गुणाले वृद्धि। चालु आर्थिक वर्षको पहिलो 4 महिनामा 15.5 अर्ब भन्दा बढीको कपडा र धागो भित्रियो। घुसखोरी र पदको दुरुपयोग लगायतका मुद्दाका बावजुद इजरायलका प्रधानमन्त्री नेतान्याहु लिकुड पार्टीको नेता चयन। र इङ्ग्लिस प्रिमियर लिगमा लेस्टर सिटीमाथि लिभरपुलको शानदार जित। अन्य खेलमा टोटनह्याम, क्रिस्टल र म्यानचेस्टर युनाइटेड विजय। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी केशु र म इन्द्रलक्ष्मी। समाचार अब विस्तारमा। राष्ट्रिय पुनर्निर्माण प्राधिकरण गठन भएको 4 वर्ष बित्यो। 5 वर्षभित्र पुनर्निर्माण सक्ने जिम्मा लिएको प्राधिकरणले अहिलेसम्म कुल बजेटको 53% मात्र रकम खर्चिएको छ। संशोधित 6 खर्ब 30 अर्ब मध्ये 3 खर्ब 35 अर्ब खर्च भएको छ। चालु आर्थिक वर्षमा पुनर्निर्माणका लागि 1 खर्ब 41 अर्ब विनियोजन भएको छ। 1 वर्ष मात्र बाँकी छँदा पुनर्निर्माणको काम पनि 69% मात्र भएको छ। बाँकी काम 1 वर्षमा सक्नुपर्छ। 14% काम पुनर्निर्माणको क्रममा छ, तर बाँकी समयमा 100% निर्माण सक्न कठिन भएको प्राधिकरण स्रोतको भनाइ छ। प्राधिकरणका सचिव शिवहरि शर्माले भन्नुभयो, अब बनाएका संरचना हस्तान्तरण गर्ने र प्राधिकरणले सुरु गरेका काम तोकिएको समयमा सक्न कठिनेछौँ। त्यसका लागि हामी लागि परेका छौँ। अनुदान सम्झौता गरेका 7,80,165 लाभग्राही मध्ये अहिलेसम्म 4,82,323 घरको पुनर्निर्माण सकिएको छ। अहिलेसम्मको काम सन्तोषजनक भए पनि 1 वर्षभित्र पुनर्निर्माणको काम सक्न गाह्रो पर्ने प्राधिकरणका पूर्व प्रमुख कार्यकारी अधिकृत गोविन्द पोखरेलको भनाइ छ। फ्लेक्जिबल फन्डिङ चाहेको ठाउँमा खर्च गर्न पाइने रकम अभाव लगायत कारणले पुनर्निर्माणको काम छिटो पूरा हुन नसकेको उहाँको भनाइ छ। पुनर्निर्माणका क्रममा सरकार र दात्री निकायबाट 2 खर्ब 93 अर्ब र गैर सरकारी संस्था मार्फत 42 अर्ब रुपियाँ खर्च भएको छ। यसअघि निजी आवास सम्बन्धी 4 लाख गुनासोको सुनवाई गरिएको प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले बताउनुभयो। भूकम्पमा क्षतिग्रस्त 7,553 विद्यालय मध्ये 580 विद्यालयको पुनर्निर्माण सकिसकेको छ। सरकारले ठेका लिएर लामो समय काम नगर्ने निर्माण व्यवसायी ठेकेदार कम्पनीकै स्वार्थमा सार्वजनिक खरिद नियमावलीमा 9औं संशोधन गरेको छ। मन्त्री परिषदले निर्माण व्यवसायी महासंघको माग बमोजिम नियमावली संशोधन गरेको हो। यसअघि सरकारले वैशाख 30, जेठ 23, साउन 16 मा ठेकेदारको माग बमोजिम नियमावली संशोधन गरेको थियो। त्यसले पनि ठेकेदारको स्वार्थपूर्ति नभएपछि पुनः नियमावली संशोधन गरिएको सार्वजनिक खरिद अनुगमन कार्यालयका एक अधिकारीले बताए। नियमावलीमा तोकिएको अवधिभित्र काम सम्पन्न नगर्ने ठेकेदार कम्पनीले क्षतिपूर्ति नतिरी म्याद थप गर्न पाउने व्यवस्थासम्म रहेको छ। नियमावलीमा उल्टै ठेकेदारको माग बमोजिम ठेक्काको म्याद थप नगर्ने कार्यालय, आयोजना प्रमुख र कर्मचारीलाई निजामती सेवा ऐन बमोजिम कारबाही गर्ने प्रावधान पनि समेटिएको छ। नियमावलीमा ठेकेदार कम्पनीले तोकिएको समयभित्र काम सम्पन्न गर्न नसक्नुको कारण खुलाई ठेक्का अवधि सकिनु, 15 दिन अगावै 1 वर्षसम्म म्याद थप गर्न निवेदन दिन सक्ने प्रावधान छ। निवेदन प्राप्त भएको 60 दिनभित्र कार्यालय, आयोजना प्रमुखले 1 वर्षसम्म ठेक्काको अवधि थप गर्नुपर्नेछ। 60 दिनभित्र म्याद थप नगरे कर्मचारी नै कारबाहीमा पर्ने व्यवस्था संशोधित नियमावलीमा उल्लेख गरिएको छ। प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले सुरक्षण मुद्रण प्रेस स्थापना सम्बन्धमा गरिएको निर्णय र हालसम्म गरिएका प्रयाससँग सम्बन्धित सबै कागजपत्र उपलब्ध गराउन सञ्चार तथा सूचना प्रविधि मन्त्रालयलाई हिजो पत्र पठाएको छ। सरकारले मुलुकमै सुरक्षण मुद्रण प्रेस स्थापना गर्ने उद्देश्यले G2G सरकारी तह प्रक्रिया मार्फत फ्रान्सेली कम्पनी मार्फत छपाई मेसिन खरिद गर्ने निर्णय गरेपछि समितिले छानबिन सुरु गरेको हो। सरकारले सोही मेसिनमा राहदानी छाप्ने भन्दै ई पासपोर्ट छपाईको अन्तर्राष्ट्रिय टेन्डर समेत रद्द गरिसकेको छ। लेखा समितिको मंगलबार बसेको बैठकले मेसिन खरिद सम्बन्धमा सरकारले सुरु गरेका सबै प्रक्रियामाथि छानबिन गर्न कागजात पत्र झिकाउने निर्णय गरेको थियो।
समिति सचिव रोजनाथ पाण्डेका अनुसार मुद्रण प्रेस स्थापनाबाट मुलुकलाई फाइदा नहुने र कमिसनको खेलमा अर्बौं रुपियाँ खर्च नलागिएको भन्दै उजुरी परेपछि छानबिन थालिएको हो। उजुरीमा सरकारले बिना प्रतिस्पर्धा मेसिन खरिद गर्न खोजेर सार्वजनिक खरिद ऐनको खिल्ली उडाएको उल्लेख छ। यस्तै समितिले दरबार मार्ग स्थित जमिन थामसेरको डेभलपर्सलाई भाडामा दिँदा भएको सम्झौता सम्बन्धी कागजपत्र उपलब्ध गराउन हिजो नेपाल ट्रस्टलाई पत्रचार गरेको छ। थामसेरकुले 30 वर्षमा 6 अर्ब 97 करोड रुपियाँ सरकारलाई दिने प्रस्ताव पेश गरे पनि 1 अर्ब 40 करोड रुपियाँ मात्र तिर्ने गरी सम्झौता गरेको भेटिएपछि छानबिन थालिएको हो। समिति सचिव पाण्डेका अनुसार सो विषयमा महालेखा परीक्षकको 55औं प्रतिवेदनमा समेत उल्लेख गरिएको छ। पाण्डेले भन्नुभयो, बेरुजुमा छलफल गर्ने मात्र होइन, कागजपत्र नै झिकाउने निर्णय समितिले गरेको छ। सोही अनुसार पत्रचार गरिएको हो। ट्रस्ट सञ्चालक समितिको 2071 साउनको बैठकले दरबार मार्गको एक रोपनी 14 आना जग्गा भाडामा दिने निर्णय गरेको थियो। टेन्डर प्रक्रियामा 6 कम्पनीले भाग लिएकोमा यति समूहको भगिनी संस्था थामसेरको प्रस्ताव स्वीकृत गरिएको थियो। यति समूहलाई गोकर्ण रिसोर्ट र जंगल पनि आगामी 25 वर्षका लागि न्यून मूल्यमा भाडामा दिएको छ। गत साता मन्त्री परिषदले गरेको सो निर्णय विवादमा परेको छ। शहरी विकास मन्त्रालयले भूकम्प पीडितका लागि त्रिपाल खरिद गर्दा नक्कली भ्याट बिलका आधारमा रकम भुक्तानी गरेको भेटिएको छ। 2072 सालको भूकम्पपछि नक्कली भ्याट बिल प्रयोग गरेर कम्पनीले मन्त्रालयलाई त्रिपाल आपूर्ति गरेको पाइएको हो। राजस्व अनुसन्धान विभागका महानिर्देशक दीर्घराज मैनालीले लक्की एएस इन्टरप्राइजेसले नक्कली भ्याट बिल प्रयोग गरेको पुष्टि भएको जानकारी दिनुभयो। उहाँले कान्तिपुरसँग भन्नुभयो, नक्कली भ्याट बिल देखिएपछि हामीले 9 करोड 95 लाख रुपियाँ बिगो र त्यसको दोब्बर जरिवाना माग दावी गरेर जिल्ला अदालतमा मुद्दा दायर गरिसकेका छौं। त्यसमध्ये करिब 2 करोड रुपियाँ त्रिपाल र अन्य रकम स्टेशनरी सामान बापतको बिलको पनि हो। शहरी विकास मन्त्रालयको अभिलेख अनुसार लक्कीले 14,784 थान त्रिपाल बेचेर 1 करोड 23 लाख रुपियाँ अनियमित रूपमा भुक्तानी लिएको थियो। उसले शहरी विकास मन्त्रालय र अन्य विभिन्न संस्थालाई गरेर त्रिपाल खरिद बिक्रीका 2 करोड भन्दा बढीको कारोबार देखाएको थियो। राजस्व अनुसन्धान विभाग सम्बद्ध स्रोतका अनुसार भूकम्पपछि सरकारी निकायमा त्रिपाल उपलब्ध गराएका दर्जनभन्दा बढी कम्पनी छानबिनको दायरामा तानिएका छन्। नयाँ सभामुख कसलाई बनाउने भन्ने विषयमा नेकपाका 2 अध्यक्षबीच कुरा नमिलेपछि प्रतिनिधि सभाको सभामुख चयन प्रक्रिया केही दिन धकेलिने भएको छ। गत 4 गते बसेको प्रतिनिधि सभा बैठकले सभामुख चयनको कार्यतालिका आज तय गर्ने निर्णय गरेको थियो। नेकपाका अध्यक्षद्वयको छलफल निष्कर्षमा पुग्न नसकेपछि संसद बैठक सूचना टाँसेर स्थगित गर्ने तयारी संसद सचिवालयले गरेको छ। पूर्व एमाले पक्षले पूर्व सभामुख सुभाष नेमुवाङ र पूर्व माओवादीले स्थायी समिति सदस्य अग्नि सापकोटालाई अघि सारेपछि टुङ्गो गर्न 2 अध्यक्षलाई सकस परेको हो। यो विषयमा हिजो प्रधानमन्त्री केपी शर्मा ओली र अध्यक्ष पुष्पकमल दाहालबीच संवाद भएन। बुधबार गृह जिल्ला चितवन गएका दाहाल हिजो पनि उतै बस्नुभयो। नेकपाको सचिवालयले सभामुखको टुङ्गो लगाउन 2 अध्यक्षलाई नै जिम्मा दिएको थियो। संसद सचिवालय स्रोतले भन्यो, नेकपाबाट छलफलका लागि अलिकति समय चाहियो भन्ने कुरा आयो। उहाँहरूलाई छलफल गर्न पर्याप्त समय मिलोस् भनेर बैठक 16 गतेका लागि सार्ने तयारी छ। सचिवालयले हिजो दिउँसो सभामुख निर्वाचनका लागि दिन निर्धारण गर्ने गरी आजको बैठकको सम्भावित कार्यतालिका सार्वजनिक गरेको थियो। संसदको कार्यव्यवस्था समिति बैठकले 13 गते 10 बजेदेखि 2 बजेसम्म मनोनयन दर्ता र 14 गते सभामुख र उपसभामुखको निर्वाचन गर्ने तयारी गरेको थियो। आजकै बैठक ज्येष्ठ सदस्यले सञ्चालन गर्ने गरी राजपा सांसद महन्त ठाकुरलाई तयारी अवस्थामा रहन सचिवालयले खबर पठाइसकेको थियो। स्रोतले भन्यो, उपसभामुख शिवमाया तुम्बा हाम्फेको पनि राजीनामा आइसकेको छैन। नेकपा भित्रै सभामुखको उम्मेद्वार पनि तय भएको छैन। त्यसैले हामी बैठक स्थगित गर्ने निर्णयमा पुग्यौं। उहाँहरूले उम्मेद्वार तय नगरेसम्म हामीले दिन मात्रै तोकेर पनि त भएन। उपसभामुख तुम्बा हाम्फेले राजीनामा नदिएसम्म ज्येष्ठ सदस्यले बैठक अघि बढाउने सम्भावना रहँदैन। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि अब बाँकी प्रसङ्ग। राजधानीका विभिन्न स्थानबाट गत सोमबार पक्राउ परेका 122 जना चिनिया नागरिक हत्यागमन नियम उल्लङ्घन बाहेक अर्को कसुरमा संलग्न रहेको भेटिएको छैन। लामो अनुसन्धान गरेर पक्राउ गरिएको दावी प्रहरीको छ। महानगरीय प्रहरी परिसर काठमाडौँको प्रारम्भिक अनुसन्धान अनुसार चिनियाहरूको नेपालमा आपराधिक कार्यमा संलग्नता खुलिसकेको छैन। काठमाडौँ प्रहरी प्रमुख एसएसपी उत्तम सुवेदीले भन्नुभयो, अहिलेसम्म अनुसन्धानकै क्रममा छौं। चिनिया भाषा अनुवादक राखेर बयान लिने काम
भइरहेको छ। राहदानी फेला नपरेका र कम्पनी दर्ता नगरी पर्यटक भिसामा काम गरेको पुष्टि भए उनीहरूलाई अध्यागमन विभागको जिम्मा लगाइन्छ। तर कसुर यकिन नभएपछि प्रहरीले चिनियालाई प्रहरीमाथि अभद्र व्यवहार गरेको आरोपमा 5 दिन थुनामा राखेर अनुसन्धान चलाएको छ। पक्राउ परेका आफ्ना देशका नागरिक सीमा पार अपराध र साइबर अपराधमा संलग्न भएको चीनको विदेश मन्त्रालयले विज्ञप्ति मार्फत बताइसकेको छ। एसएसपी सुवेदीले पर्यटन विभाग, विश्व भाषा क्याम्पस र प्रहरीमा रहेका चिनिया भाषाका जानकार र अन्य उपलब्ध अनुवादकको सहयोगमा चिनियासँग बयान लिने काम भइरहेको जनाएको छ। यसैबीच घर भाडामा लिएर समूहमा बसेका चिनिया विरुद्ध प्रहरीले सर्च अपरेसन चलाएपछि बाँसबारीको नमस्ते काठमाडौँ एकोमोडेसन अपार्टमेन्टमा बसेका चिनियाले आफूले प्रयोग गर्ने 18 थान मोबाइल फोन फ्याँकेर भागेका छन्। अपार्टमेन्ट राधाकृष्ण नेउपानेको हो। बरामद मोबाइल फोनका आधारमा भागेका चिनियाको अनुसन्धान र खोजबिन भइरहेको प्रहरीले जनाएको छ। यसैबीच पूर्व जर्नल नेपाली सेनाका एक उपरथीले चिनिया नागरिकको एक समूह आफ्नो घर भाडामा लिन आएको बताएका छन्। तर भाडामा बस्नेलाई के प्रयोजनका लागि भनेर सोधेपछि उनीहरू फिर्ता भएको ती उपरथीले जानकारी दिएका छन्। ती उपरथीले यसबारे आफ्नो नाम उल्लेख नगरिदिन पनि आग्रह गरेका थिए। केही महिना अघि चलनचल्ती भन्दा बढी नै भाडा रकम दिने प्रस्तावसहित चिनिया नागरिकको एक हुल आएको उनले बताएका छन्। उपप्रधानमन्त्री ईश्वर पोखरेलले गोकर्ण फरेस्ट रिसोर्ट सम्बन्धी सम्झौता प्रचलित ऐन कानून बमोजिम तथा विगतका सरकारको निर्णयको आधारमा गरिएको दावी गर्नुभएको छ। राष्ट्रिय सभा बैठकमा हिजो उहाँले संसदले बनाएको कानूनकै आधारमा लिजको सम्झौता नवीकरण गरिएको बताउनुभयो। उहाँले भन्नुभयो, सोलोडोलो होलसेलमा कुरा गर्ने चलन छ। त्यही अनुसार मिडिया र सदनमा पनि कुरा उठेको देखिन्छ, तर चर्चामा आए जस्तो होइन। नयाँ बजार मूल्य र वातावरणीय मूल्याङ्कन प्रतिवेदनका आधारमा कानूनले दिएको सुविधा अनुसार सम्झौता नवीकरण भएको हो। नेपाल ट्रस्ट मातहतको जग्गा 6 वर्ष अवधि बाँकी रहँदै रिसोर्ट सञ्चालक कम्पनी यति होल्डिङ्सलाई पुनः दिने सरकारको निर्णय विवादित बनेको छ। मोडलिङ र आकर्षक पारिश्रमिकको प्रलोभन देखाएर भारत पुर्याउन लागि युवतीको सहयोगमा प्रहरीले नवलपरासी कावासोती हुप्से कोट 1 का 26 वर्षीय कृष्ण तामाङ र सप्तरी राजविराज नगरपालिका 14 का 40 वर्षीय उमेश शाह सहित 7 जनालाई पक्राउ गरेको छ। पक्राउ पर्ने अरूमा दाङ घोराई नगरपालिका 10 बस्ने 24 वर्षीय दिलकुमारी बुढा मगर, सप्तरी सप्तकोशी नगरपालिका 11 बस्ने 35 वर्षीय उमेश माझी, मोरङ विराटनगर महानगरपालिका 8 बस्ने 51 वर्षीय दिलीप पोदार, धादिङ खनियावास गाउँपालिका 2 घर भई सीतापाइला बस्ने 23 वर्षीय प्रेममाया तामाङ र सुनसरी गढी गाउँपालिका 1 मधेली बस्ने 37 वर्षीय रञ्जित कुमार चौधरी रहेका छन्। सरकारले भारतीय सहयोगमा सञ्चालन हुने साना विकास आयोजनालाई वार्षिक बजेटमै समेट्ने भएको छ। मन्त्री परिषदको सोमबार बसेको बैठकले भारतीय सहयोगका साना विकास आयोजना र तिनमा खर्च हुने रकमलाई संघीय सरकारको बजेटरी सिस्टमभित्र ल्याउने निर्णय गरेको हो। सञ्चार मन्त्रालयमा बिहिबार आयोजित पत्रकार सम्मेलनमा सञ्चार मन्त्री गोकुल बास्कोटाले भन्नुभयो, भारतीय सहयोगका 2 करोड रुपियाँसम्मका साना विकास आयोजना मुलुकको बजेटरी सिस्टम बाहिरबाट सञ्चालित थिए। अब बजेटरी सिस्टम भित्रै ल्याएर त्यस्ता विकास आयोजना अघि बढाइने भएको छ। अब केही समाचार संक्षेपमा। भारतको सीतामढी घर भएका 20 वर्षीय सीताराम सिंह नेपाली नागरिकताको प्रमाणपत्र सहित पक्राउ परेका छन्। झुटो विवरण पेश गरेर नागरिकता लिएका उनी सर्लाहीको बरथवा स्थित मामा घरबाट पक्राउ परेका हुन्। सरकारले जलवायु जन्य घटनाहरूको संवेदनशीलताका आधारमा जलवायु जोखिम क्षेत्र घोषणा गर्न सकिने गरी वातावरण संरक्षण नियमावली ल्याएको छ। जलवायु जन्य जोखिम भएका स्थानको पहिचान र नक्साङ्कन वन तथा वातावरण मन्त्रालयले गर्नेछ। जग्गा व्यवसायीले भक्तपुर सूर्यविनायक 9 खेल माथिल्लो खत्री गाउँका स्थानीयलाई धम्काउँदै डोजर चलाउने गरेका छन्। जथाभावी रुख काटेर पर्खाल नै भाँसिने गरी प्लटिङ गरिएपछि स्थानीयले विरोध थालेका छन्। संवैधानिक निकाय महालेखा परीक्षकको कार्यालयले गत वर्षको 56औं वार्षिक प्रतिवेदनमै कूटनीतिक नियोगमा कार्यरत कर्मचारीका आश्रित परिवारलाई काम गर्न दिने व्यवस्थामाथि प्रश्न उठाए पनि सरकारले फेरि अर्को मुलुक जर्मनीसँग कूटनीतिक नियोगमा कार्यरत कर्मचारीका परिवारलाई रोजगारीको अनुमति दिने निर्णय गरेको छ। झापाको काकडभित्ता इनरुवा तथा इटहरी विराटनगर विद्युतीय रेलवे लाइन आयोजना निर्माणका लागि 24 अर्ब क्षतिपूर्ति र मुआब्जा वितरण गर्नुपर्ने देखिएको छ। यो रकम आयोजनाको कुल लागतको 26% हो।
काठमाडौँको कोटेश्वरको जाम हटाउन हनुमन्ते करिडोर निर्माणलाई प्राथमिकता दिन प्रतिनिधि सभा विकास तथा प्रविधि समितिले सुझाव दिएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसङ्ग। पछिल्लो समय तयारी कपडाको आयात बढेको छ। भन्सार विभागको पछिल्लो 3 वर्षको चौमासिक तथ्याङ्क अनुसार तयारी कपडा र धागोको आयात 3 गुणा वृद्धि भएको हो। आर्थिक वर्ष 2074-75 को पहिलो 4 महिनामा 4 अर्ब 22 करोड 40 लाख 87 हजार रुपियाँको तयारी कपडा आयात भएकामा आर्थिक वर्ष 75-76 मा 13 अर्ब 88 करोड 76 लाख 40 हजार रुपियाँको आयात भएको देखिएको छ। चालु आर्थिक वर्षको पहिलो चौमासमा मात्र आयात वृद्धि भएर 15 अर्ब 5 करोड 26 लाख 47 हजार रुपियाँ पुगेको छ। हालसम्म 2 वित्तीय संस्थाले करिब 3 अर्ब 17 करोड रुपियाँ मात्र विदेशी मुद्रामा ऋण नेपालभित्र आएका छन्। बैंक तथा वित्तीय संस्थालाई विदेशबाट ऋण लिन पाउने व्यवस्था गरेको 1.5 वर्षमा एनएमबी बैंक र निर्धन उत्थान लघुवित्त वित्तीय संस्थाले सो ऋण ल्याएका हुन्। राष्ट्र बैंकले हालसम्म 5 वित्तीय संस्थालाई 9 करोड 16 लाख अमेरिकी डलर बराबरको विदेशी ऋण ल्याउन अनुमति दिइसकेको छ। अब अन्तर्राष्ट्रिय प्रसङ्ग। घुसखोरी र पदको दुरुपयोग लगायतका मुद्दाका बावजुद पनि इजरायलका प्रधानमन्त्री नेतान्याहु लिकुड पार्टीको नेता चयन हुनुभएको छ। 1,16,000 सदस्य रहेको लिकुड पार्टीका 49% सदस्यले हिजो भएको निर्वाचनमा मतदान गरेका थिए। आगामी निर्वाचनका लागि पार्टीको आन्तरिक यस नतिजाले नेतान्याहुलाई राजनीतिक गतिरोधका बीच दलको नेता हुँदै सत्ता हात पार्न सहज हुने आकलन गरिएको छ। एकै वर्षमा 2वटा आम निर्वाचन सम्पन्न भइसक्दा पनि इजरायलमा सत्तारूढ र विपक्षी कुनै पनि पक्षले बहुमत हासिल गर्न नसकेपछि अर्को आम निर्वाचनको तयारी भइरहेको छ। प्रधानमन्त्री नेतान्याहु घुसखोरी र पदको दुरुपयोगको मुद्दा खेपिरहे पनि सत्तामा टिकिरहने राजनीतिक दाउपेजमा सक्रिय भएको बीबीसीले उल्लेख गरेको छ। अब खेल प्रसङ्ग। इङ्ग्लिस प्रिमियर लिगको पछिल्लो खेलमा शीर्ष स्थानको लिभरपुलले दोस्रो स्थानको लेस्टर सिटीमाथि शानदार जित हासिल गरेको छ। लेस्टरलाई 4-0 गोल अन्तरले स्तब्ध पारेको लिभरपुलले तालिकामा अङ्क दूरी 13 पुर्याएको छ। 18 खेल खेलेको लिभरपुलको 52 अङ्क छ भने 19 खेल खेलेको दोस्रो स्थानको लेस्टर सिटीको 39 अङ्क छ। लिभरपुलका लागि रोबर्टो फिर्मिनोले 2 गोल गरे। ट्रेन्ट एलेक्जेन्डर आर्नल्डले 1 गोल थपे भने जेम्स मिलनरले पेनाल्टी मार्फत 1 गोल गर्दै लेस्टर सिटीलाई स्तब्ध पारेका छन्। यससँगै लिभरपुलको 30 वर्षपछि यस सिजन प्रिमियर लिगको उपाधि सम्भावना अझै बलियो बनेको छ। तेस्रो स्थानको म्यान सिटीको 18 खेलबाट 38 अङ्क छ। तालिकाको चौथो स्थानमा रहेको चेल्सी गैराती साउथह्याम्पटनसँग 2-0 ले पराजित भएको छ। गैराती भएका अन्य खेलमा टटनह्याम हट्स्परले ब्राइटन एन्ड होभ एल्बियनलाई 2-1 ले पराजित गर्यो। म्यान्चेस्टर युनाइटेडले न्यू क्यासललाई 4-1 ले स्तब्ध पारेको छ। एस्टन भिल्लाले नर्विच सिटीमाथि 1-0 को जित हात पारेको छ। एभर्टनले बर्नलीमाथि 1-0 को जित दर्ता गरेको छ। क्रिस्टल प्यालेसले वेस्ट ह्यामलाई 2-1 गोल अन्तरले हराएको छ। प्रिमियर लिगको गैराती भएको खेलमा बर्नमाउथ र आर्सेनल तथा शेफिल्ड युनाइटेड र वाटफोर्डले समान 1-1 को बराबरी खेल्दै अङ्क बाँडेका छन्। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित देशभरका अधिकांश भूभागमा मौसम बदली हुने जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। तराईका जिल्लामा आज सामान्यतया मौसम सफा रहने महाशाखाले जनाएको छ। केही बेर अघि 1.5 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम आज 17 डिग्री सेल्सियससम्म पुग्नेछ। सूर्योदय केही बेर अघि 6:53 भयो भने सूर्यास्त भरे साँझ 5:17 हुनेछ। हौस् दिने प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यही सकिन्छ। साथी केशु र महेन्द्र लक्ष्मी विदा हुन्छौँ। नमस्कार। सूचना र मनोरञ्जनको सम्वाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।